नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। दुःखका साथ भन्नुपर्छ, यतिका धेरै उपलब्धिका बावजुद पनि हामी गुलाम भयौँ। यो मुलुकलाई 8-10 जना मिलेर बन्धक बनाएका छन्। नाम लोकतन्त्रको दिन्छन्, तर तिनको मनपरी तन्त्र बाहेक केही मौलाएको छैन। मात्र आफ्ना लागि अनुकूल वातावरण बनाउन रातको 2 बजेसम्म सुत्दैनन्। यो गरिबी, असुरक्षा र दुर्दशा हामीले कुनै हालतमा सहन पर्दैन थियो। युद्ध, कलह, द्वन्द्वको चपेटामा पारेर 80 लाख भन्दा बढी नेपालीलाई देश छोड्न बाध्य पारियो। अब आफ्नो देश फर्केर आउँ भन्दा पनि तिनै झगडियाहरूको मुद्दा अझै मिलेको छैन, उनैलाई पुगेको छैन जनतालाई कहाँबाट दिने। आज पनि कतिपय हत्यारा, अपहरणकारी, गुण्डा, बिचौलिया, देशद्रोही, स्वार्थी, लोभी र पापीहरूलाई नेता मान्नु परेको छ यो देशले। आजसम्म कोही अघाएका छैनन्। घर डढाएर तात्ता पनि तिनको आङ न्यानो भएको छैन। म्युजिकल चेयर जस्तो पालै पालो सत्ता चाख्न दिने व्यवस्था ल्याएछौँ कि क्या हो हामीले? अब सोच्नै पर्छ। देशको छातीमा दशकौंसम्म भ्रष्टहरूले ताल तालमा नाच्न पाइरहने हो भने जतिसुकै विवादमा परियोस् भन्नै पर्छ। मान्छेमा मात्र होइन, सायद व्यवस्थामा नै केही खराबी त छैन। उदाहरण दिन्छु, आफ्नो सत्ता जोगाउन गुण्डाहरूसम्मको प्रयोग गर्ने दिन आउँछ भने यो मुलुकमा प्रगति गर्न त कुरा छाडौँ, बाँच्न पनि गुण्डागर्दी नगरी गुण्डा नचिनी हुन्न। अब एउटा व्यक्तिको इच्छा विपरीत जबरजस्ती उठाएर ल्याउने महेश बस्नेतहरू, सर्वेन्द्र खनालहरूलाई यो देशको चिन्ता छ रे। हाँस्नुहोस्, जति सक्नुहुन्छ हाँस्नुहोस्। योभन्दा ठुलो जोक चोला फेरे पनि सुन्न पाइन्न। दोष सर्वेन्द्र खनाल, महेश बस्नेत, किसान श्रेष्ठहरूको होइन। उहाँहरूलाई त जस्ट प्रगति गर्नु छ, उन्नति गर्नु छ, माथि पुग्नु छ, धेरै माथि। र यो देशमा माथि पुग्ने एउटै अचूक उपाय हो शक्तिको भक्ति। पद पैसा सबै बालुवाटारबाट आएपछि मानिसहरू मन्दिर जान पनि छाडिसके। पढेर, इमान्दार बनेर, राष्ट्र र जनताको सेवा गरेर सत्य र निष्ठाको जिन्दगी बाँचेर के पाइन्छ? हेर्नुहोस् जीवन शर्मालाई, गायक जीवन शर्मा। उहाँ सांस्कृतिक आन्दोलन गरेर गाउँ गाउँमा चेतना फैलाए। कैयौँ नेतालाई हवाई चप्पलबाट हवाई जहाजसम्म पुर्याउने योगदान दिएका जिउँदा इतिहास हुन् जीवन शर्मा। यिनले इमान बेचेको भए कैयौँ पद पाउँथे। गाउन छाडेर बालुवाटार धाउन थालेको भए यिनका छोरा पनि ठुला ठेकेदार हुन्थे, ठुलै घर जग्गा जमिनका मालिक हुन्थे। तर आज छोराको उपचारका लागि चन्दा उठाउनु पर्ने बाध्यतामा बाँचेका छन् जीवन शर्मा। यस्ता कैयौँ जीवन शर्माहरू भोकले आन्द्रा बटारिएर रोगी भएर बाँचेका छन्। शरीरभरि गोलीका दाग लिएर बाँचेका कैयौँ जीवन शर्माहरू देशमा मात्र होइन विदेशमा पनि श्रम गरिरहेका छन्। तिनले अवसर त के बिरामी परे एक चक्की सिटामोल पनि पाउँदैनन्। तर बालुवाटारको चाकडी, पूजा आराधना गर्दा के पाइँदैन? एउटा सांसदलाई जबरजस्ती उठाएर ल्याउँदा समेत थोरै पनि गिल्टी महसुस गर्न छाडेर महेश बस्नेतजीहरू गर्व गरिरहेका छन् र छाती पिटी पिटी अन्तर्वार्ता दिइरहेका छन्। कारण थाहा छ? यति गरे बापत केपी ओलीजी पावरफुल रहिरहे भने यिनले पुरस्कार पाउँछन्। अपराध पुरस्कृत हुने थाहा पाएका सर्वेन्द्र खनालहरू त झन् जुनसुकै पार्टी पावरफुल होस्, जोसुकै प्रधानमन्त्री होस्, ठुलो पुरस्कार पाउने लाइनमा हुन्छन्। आइजी बनुन्जेलसम्म हरेक पार्टी र हरेक नेतालाई योगदान दिएका सर्वेन्द्रजीहरूले गुण नलगाएको नेता, पार्टी, पत्रकार कमै होलान्। प्रगति गर्ने यति सजिलो बाटो छोडेर सेवा गर्ने कठिन बाटो कसले रोज्छ? त्यसैले गुड जब सर्वेन्द्रजी, गुड जब महेशजी, गुड जब किसानजी। जनताको सेवा गर्ने यसरी नै हो। मिडियामा 2 दिन हुने बदनामीको डर उहाँहरूलाई छैन। बरु रिसाएका प्रचण्ड मिलाउनेतिर 2-4 महिना खर्च गरे त्यताबाट पनि बाटो क्लियर हुन्छ। ठुला दलभित्रको ठुलो खेल यस्तै हो। आज सांसद अपहरणमा उजुरी दर्ता भएन छ। अर्को मजाक, जुन योजना प्रधानमन्त्री निवासमा बन्यो त्यो योजनामा छानबिन। चेयर्स सर्वेन्द्र साहब, चेयर्स महेश सर, चेयर्स किसानजी। जोड लगाउँ, मन्त्री बनाउँ, अख्तियार छिरौँ, राजदूत पद हत्याउँ, संवैधानिक आयोगहरूमा मोज गरौँ। अदालत छ, अपहरण भए नभएको त छुट्याउँछ नि अदालतले। झुटा मुद्दा लगाइएको भए सुरेन्द्र यादवलाई कारबाही गर्ला नि अदालतले। मेरो अपहरण भयो भनेर जाँदा पनि किटानी जाहेरी नै लिन
मिल्दैन अथवा लिन्न भन्न पाइन्छ भने मलाई यो लोकतन्त्र नै हो भन्ने कुरामा शङ्का गर्ने सुविधा दिनु होला। कानुन होइन, आदेश मान्ने प्रहरी कसको साथी? देशका सञ्चार माध्यमले गरे जति पनि भ्रष्टाचारको उजागर गर्नु नपर्ने अख्तियारको त्यत्रो ठुलो घर, त्यत्रा कर्मचारी, त्यत्रो बजेट मात्र खरिददार सुब्बाहरूलाई उनीहरूले घुस खाएको समाउन अनि त्यसपछि आनन्दले घुरेर निराउनलाई हो। प्राय सबै दलको हविगत उस्तै, प्राय सबै शीर्ष नेताहरूको आचरण उस्तै, तैपनि मुटुमाथि ढुङ्गा राखी भन्नु परेको छ कि हामी उत्कृष्ट व्यवस्थामा छौँ। यही आचरण यिनै राजनीतिज्ञहरूको म्युजिकल चेयर चलिरह्यो भने हामी यो देशका अभागी पुस्तामा पर्नेछौँ। नत्र हिम्मत गरौँ र बोलौँ। राजनीतिक दलबाट आएको राष्ट्रपति देशको होइन दलको हो। अनेक हत्कण्डा अपनाएर जालसाजी, गुण्डागर्दी, षड्यन्त्र, गुट उपगुट चलाएर पार्टी नेतृत्वमा पुगेका नेता प्रधानमन्त्री नै भए पनि गुटको हो, बिचौलियाको हो, चुनाव जिताउने शक्ति केन्द्रको हो र देश र जनताको चाहिँ होइन। राजनीतिक दलको भागभण्डामा बन्ने न्यायाधीश दलको हो, देशको होइन। भागभण्डामा बन्ने अख्तियार प्रमुख भ्रष्टाचारी बचाउन पदमा पुग्ने हुन्, भ्रष्टाचारी समाउन होइन। सेटिङ मिलाएर प्रहरी प्रमुख बन्ने पुलिसले चोर बचाउँछ, नागरिक बचाउँदैन। पार्टीका रिटायर्ड नेतालाई जागिर दिने राष्ट्रपति पद काम लागेन। प्रत्यक्ष निर्वाचित कार्यकारी, अख्तियार प्रमुख, प्रत्यक्ष प्रधान न्यायाधीश, सम्पत्ति शुद्धिकरण प्रमुख बारे बहस सुरु गरौँ। होइन भने यही दशकभित्र सर्वेन्द्र खनाल मार्काहरू अख्तियार छिर्छन्, महेश बस्नेत मार्काहरू प्रधानमन्त्रीसम्म बन्नेछन्। सबै संवैधानिक आयोग, राजदूत, विभिन्न बोर्ड संस्थाहरू उहाँहरूकै नातागोता र चरम चाकडीबाजहरूको कब्जामा जानेछ। यो संस्कारबाट यो मुलुक अर्को 20औं वर्ष बाहिर जाने देखिँदैन। मेरो अन्तिम प्रश्न, गणतन्त्र आएको 10 वर्षमा जनताले के पाए? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शकहरू, विविध विषयहरू सहित आजको कार्यक्रममा उपस्थित भएका छौँ। कोभिड-19 को अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। पछिल्ला घटनाहरू के कस्ता भएका छन् त्यसबारे तपाईँलाई जानकारी गराउँछौँ। त्यो सँगसँगै यो महामारीमा राजनीतिक गर्मागर्मी बढेको छ। विशेष गरेर आफू अपहरणमा परेको मुद्दा बोकेर प्रहरी परिसरमा गएका पूर्व राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवको किटानी जाहेरी लिन प्रहरीले इन्कार गरेको छ। तर यस्ता धेरै घटनाहरूमा त्यसरी जहाँबाट पनि लिन मिल्ने विभिन्न दृष्टान्तहरू, विभिन्न इतिहासहरू छन्। त्यसलाई नहेरेर प्रहरीले त्यो उजुरी लिएको छैन, महोत्तरीबाट उजुरी दिनका लागि भनेर फर्काइदिएको घटना छ। यस सम्बन्धमा कुराकानी गर्छौँ र प्रहरीको यो क्रियाकलाप लगायत विशेष गरेर पूर्व प्रहरी प्रमुख को क्रियाकलाप लगायत यस विषयसँग केन्द्रित रहेर आज हामी पूर्व प्रहरी डिआइजी रमेश खरेलसँग पनि कुराकानी गर्नेछौँ। यस बारेमा उहाँसँग केही जानकारी लिनेछौँ। त्यो सँगसँगै आजको कार्यक्रममा हामी मेयरबाट नै राहतका लागि राहत दिन इन्कार गरिएको केही विषयहरू छन्। राहतसँग सम्बन्धित रहेका विवादका विषयहरूलाई कार्यक्रममा समावेश गरेका छौँ। आजको कार्यक्रममा हामीले बारा जितपुर सिमरा उपमहानगरपालिकामा बिग्रेको थर्मल गनबाट आउने मानिसहरूलाई चेक गर्न अन्दाजको भरमा चेक गरिएको विषयलाई पनि आजको कार्यक्रममा समावेश गरेका छौँ र अन्य विभिन्न विषयहरू कार्यक्रममा समावेश छन्। सबभन्दा पहिला कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न चाहन्छु। यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, देशमा भइरहेका घटनाक्रमहरू लोकतन्त्रलाई शोभा दिने खालका छन्? यसमा 7.16% अर्थात् 1895 जनाले शोभा दिने खालका छन्, ठिक छन्, जे भइरहेको छ ठिक छ भन्दै भोट गर्नुभएको छ भने शोभा दिने खालका छैनन् भन्दै 92.84% अर्थात् 24,567 जनाले गालीमा भोट गर्नुभएको छ र देशमा भएका यी घटनाहरू लोकतन्त्रलाई शोभा दिने खालका छैनन् भनेर भोट गर्नुभएको छ। त्यसको विपक्षमा भोट गर्नुभएको छ, गालीमा भोट गर्नुभएको छ। र गाली र तालीका लागि आजको विषय यस प्रकार रहेको छ। समाजवादी पार्टीका नेता अपहरणको जाहेरी काठमाडौँमा नलिने नेपाल प्रहरीको व्यवहारलाई ताली दिनुहुन्छ कि गाली? आफ्नो मत जाहेर गर्न
हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला, होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो अमूल्य मत अभिव्यक्त गर्न सक्नुहुनेछ र आफ्नो भोटिङ गर्नका लागि तपाईँको भोटिङ समय सुरु हुन्छ। अब गएर भोट गर्न सक्नुहुनेछ। अब कार्यक्रमका विषयवस्तुहरूको सिलसिला सुरु गरौँ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित हुनेको सङ्ख्या 52 पुगेको छ भने निको भई घर फर्किनेको सङ्ख्या 16 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 9,932 जनाको नमुना PCR प्रविधिबाट परीक्षण गर्दा अहिलेसम्म 52 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने अन्यको रिपोर्ट नेगेटिभ छ। देशैभरि 41,436 नमुनाको ऱ्यापिड टेस्ट भएको छ। अहिले देशभर 110 जना आइसोलेसनमा छन् भने 17,000 भन्दा बढी क्वारेन्टाइनमा छन्। यसै गरी विश्वका विभिन्न देशमा रहेका 49 जना नेपालीले कोरोना सङ्क्रमणको कारण ज्यान गुमाएका छन्। नेपाल र विश्वमा छरिएका नेपालीहरूको कोरोनाको अवस्थाबारे अपडेट सहितको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमित हुनेको संख्या 52 पुगेको छ। वर्षमा 2 जना र कोशी अञ्चल अस्पतालमा 1 जनामा संक्रमण देखेसँगै संक्रमितको संख्या 52 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पर्साको ब्रिगल्स निवासी 2 जना 50 वर्षीय पुरुषहरूमा संक्रमण देखिएको हो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको पनि मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका 2 जना ब्रिगल्स महानगरपालिका छपकैयाका बासिन्दा हुन्। छपकैयाको मस्जिदमा बसेका 3 जना भारतीय संक्रमितको सम्पर्कमा आएकाहरूको स्वाब लिई PCR परीक्षणका लागि काठमाडौँ पठाइएकोमा 2 जनामै पोजिटिभ देखिएको हो। दुवै जनालाई नारायणी अस्पतालको आइसोलेसनमा राखिएको छ। यीमध्ये 1 जना महानगरका सफाई कर्मचारी हुन्। अर्का व्यक्तिलाई सिद्धार्थ माविको क्वारेन्टाइनबाट आइसोलेसनमा ल्याइएको हो। नेपालमा संक्रमित मध्ये हालसम्म 12 जना निको भएर घर फर्किएका छन्। त्यस्तै विश्वका विभिन्न देशमा रहेका मध्ये 1800 जना नेपालीमा भाइरसको संक्रमण देखिएको छ भने 49 जना गैर-आवासीय नेपालीको मृत्यु भएको छ। गैर-आवासीय नेपाली संघ अन्तर्गत स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 33, अमेरिकामा 10, युएईमा 4, आयरल्यान्डमा 1, जापानमा 1, नेदरल्यान्डमा 1 जनाको मृत्यु भएको छ। त्यस्तै अमेरिकामा 1000, युकेमा 700, युएईमा 49, कुवेतमा 42, पोर्तुगलमा 27 र अन्य देशमा गरी 1800 भन्दा बढी नेपाली संक्रमित भएका छन्। त्यस्तै भारतका विभिन्न ठाउँबाट स्वदेश फर्किएका 2318 नेपाली सीमामा नै अड्किएका छन् भने 1194 भारतीय नेपालतर्फ अड्किएका छन्, जसमध्ये सुदूरपश्चिम प्रदेशको बैतडी, दार्चुला र कञ्चनपुरको सीमा पारीमा त 1400 भन्दा बढी नेपालीहरू छन् भने अन्य जिल्लाको नाकामा 427 नेपाली छन्। सीमा पारी नै क्वारेन्टाइनमा बसेको 1 महिना पुग्न लागिसक्दा पनि उनीहरूलाई कहिले नेपाल ल्याइने त्यसबारे पत्तो भएको छैन। त्यस्तै विश्वका 210 देशका 29,40,000 भन्दा बढी मानिस संक्रमित भएका छन् भने 2,03,800 भन्दा बढीले ज्यान गुमाएका छन्। यसबाट सबैभन्दा बढी अमेरिकामा 54,265 जनाको मृत्यु भएको छ भने स्पेनमा 22,000, इटालीमा 26,000, फ्रान्समा 22,000, बेलायतमा 20 भन्दा बढी मानिसको मृत्यु भएको छ। दर्शक महानुभावहरू, संसारभरि छरेर बसिएका नेपालीहरूमा पनि संक्रमण भएको विषयलाई नेपालीहरू भएका कारणले त्यसमा पनि गम्भीर हुनुपर्ने मत हामी राखिरहेका छौँ र मृत्यु भएका जति पनि नेपाली दाजुभाइ चाहे विदेशमा मृत्यु भएका हुनुहोस् उहाँहरूप्रति गहिरो संवेदना र परिवारप्रति हाम्रो गहिरो संवेदना छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि हामी अर्पण गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, यस विषयमा लकडाउनका विषयमा र विशेष गरेर कतिपय देशहरूमा रहेका नेपालीहरू आफ्नो देश आउन चाहेका छन् र सर्वोच्च अदालतले पनि आफ्नो मुलुक आउन चाहेका नेपालीहरूलाई ल्याउने व्यवस्था गर्न सरकारलाई आदेश पनि जारी गरिसकेको छ। यसर्थमा अझै पनि मानिसहरू विदेशमा छटपटिनु एकदमै पीडाको विषय हो। कतिपय मानिसहरू विदेशमा अड्किएको अवस्थामा जहाज हामी आफै नै त्यसको खर्च बेहोर्छौँ, चार्टर फ्लाइट हामी गर्छौँ, हामी त्यसको खर्च बेहोर्छौँ, हामी क्वारेन्टाइनको विषयमा पनि क्वारेन्टाइनका लागि पनि हामी आफै व्यवस्था गर्छौँ भनेर भनिरहनु भएको छ। यावत विषयमा कुराकानी गर्नको निमित्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव तथा कोरोना सम्बन्धी उच्चस्तरीय समितिका सदस्य सचिव समेत रहनुभएका नारायण बिडारी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको जानकारी अहिले उहाँसँग कुराकानी गर्ने समय अलिकति सरेको छ। हामी केही बेरपछि अर्को एउटा रिपोर्ट लकडाउनका अपडेट सम्बन्धी हाम्रो रिपोर्ट छ, त्यसबारेमा हामी त्यसपछि कुराकानी गर्नेछौँ। र अब भने आजको अर्को विषयतर्फ लिन जान चाहन्छु। दर्शक महानुभावहरू, कानुन त प्रहरीले अवश्य प्रमाण हेरेर उजुरी लिई अनुसन्धानमा गरेर न्यायालयमा लैजान्छ। त्यस विषयलाई लिएर पनि हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ र अहिले भने लकडाउन सम्बन्धी अपडेटका बारेमा म यहाँहरूलाई जानकारी गराउँछु, एउटा रिपोर्ट प्रस्तुत गर्छु र त्यसपछि अघि प्रस्तुत गर्न खोजिएको रिपोर्टतर्फ लिएर जान चाहन्छु। सरकारले लकडाउन 10 दिनसम्म थप गरेको छ, अर्थात् वैशाख 25 गतेसम्म सामाजिक दूरी कायम गर्दै घरमै बस्नुपर्ने छ भने अत्यावश्यक यातायात
कार्यालय र सेवा बाहेक सबै ठप्प हुनेछन्। सरकारले जनस्वास्थ्यको ख्याल गर्दै संक्रमणको अवस्था हेर्दै लकडाउनको म्याद तय गरिरहेको छ। यो अवधिमा आम सर्वसाधारणको दैनिकी असामान्य बनिरहेको छ। ज्याला मजदुरी गरी खानेहरूको जीवन कष्टप्रद बन्दैछ। धेरैले रोजगारी गुमाउँदैछन्। यसको असर धेरैतर्फ अथवा सम्भवतः सबैतर्फ परिरहेको छ। स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो भनेर हामीले लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन गर्नुको विकल्प छैन। तर सबै नागरिक घरभित्र थुनिएको बेला सरकारले के गरिरहेको छ त? आज हामीले लकडाउनको 1 महिनामा सरकारका राम्रा काम खोज्दा भेटाउन मुस्किल भयो, तर आलोचित कदम भने थुप्रै भेटिए। लकडाउनमा सरकारका कामको समीक्षा गरिएको यो रिपोर्ट हेर्नुहोस्। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 विश्वका 210 देशमा फैलिएको छ। नेपालमा पनि दोस्रो संक्रमण देखिएपछि सरकारले सामाजिक दूरी कायम गर्ने भन्दै पहिलो पटक चैत्र 11 गतेदेखि 7 दिन लकडाउन घोषणा गर्यो। त्यसपछि 8 दिन र 12 दिन गरी 2 पटक लकडाउन लम्बाइसक्यो र फेरि 10 दिन लम्बाएको छ। सरकारले घोषणा गरेको लकडाउनमा सर्वसाधारणको जनजीवन फेरियो। लकडाउनको अवधिमा सरकारका यातायात तथा भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेमाङले उपत्यकाका सडक कालो पर्दै र रेखाङ्कन गराएर सदुपयोग गरेको तारिफयोग्य काम बाहेक सरकारले गरेका अधिकांश काम व्यापक आलोचित बने। लकडाउनको समयमा सरकारको चर्को आलोचना भएका विषयहरू: 1. स्वास्थ्य सामग्री खरिदमा महँगो र गुणस्तरीय सामग्रीका विषयमा पहिला सरकारद्वारा नै ओम्नी समूहको बचाउ। चर्को आलोचना भएपछि ओम्नी समूहसँगको 1 अर्ब 24 करोडको सम्झौता रद्द। 2. स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिने निर्णय। G2G मोडलमा सामान किन्न सेनालाई मुछिएको र अख्तियारले छानबिन गर्न नपाउने भएकाले भ्रष्टाचारको जोखिम बढी भएको भन्दै आलोचना। 3. चैत्र 27 गते प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पेजमा उपत्यकामा रहेकालाई 2 दिन घर जान दिने निर्णय र पछि पुनः निर्णय नभएको दाबी। 4. दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषदमा प्रतिपक्ष नभए पनि निर्णय गर्न सकिने अध्यादेश। चर्को आलोचना र दबावपछि दुवै अध्यादेश फिर्ता। 5. वैशाख 10 गते समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई प्रधानमन्त्रीको निर्देशनमा पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल, सांसद महेश बस्नेत र किसान श्रेष्ठले अपहरणको शैलीमा जनकपुरबाट काठमाडौँ ल्याउनु। 6. मिडियामा कोरोना सम्बन्धी अभिव्यक्ति दिएको भन्दै सुखराज सर्जिकल अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई कारबाही गर्न खोज्नु। चर्को आलोचना भएपछि सरकारको अभियानमा सघाउन मन्त्रालय बोलाएको देखाउनु। 7. उपत्यकाबाट हिँडेर घर गएका मजदुरबारे प्रहरी र सिरोलाई थाहा नहुने तर पत्रकार चाहिँ रहस्यमय तरिकाले त्यहाँ पुग्ने भन्दै प्रधानमन्त्रीले दिएको अभिव्यक्ति। 8. सीमापारी बिचल्लीमा परेका नागरिकलाई गैर नागरिक व्यवहार। 9. सामाजिक सञ्जालमा सरकार र सरकारका व्यक्तित्व विरुद्ध अभिव्यक्ति दिएको भन्दै पूर्व सचिव भीम उपाध्यायलाई पक्राउ। लकडाउनको समयमा आम जनताका लागि एउटा अभिभावकको लागि भूमिका निर्वाह गर्नुपर्ने सरकार निरन्तर चुकिरहेको छ। जनताका पीडा मर्का बुझ्नुभन्दा राजनीतिक किचलोमै रुमल्लिरहेको छ। 2 तिहाईको बहुमतबाट कम्युनिस्ट सरकार बनेपछि ठूलो परिवर्तनको आश गरेका नागरिकमा अहिले सरकारप्रति वितृष्णा जाग्न थालेको छ। दर्शक महानुभावहरू, यी विविध विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव एवं कोरोना सम्बन्धी उच्चस्तरीय समितिका सदस्य सचिव समेत रहनुभएका नारायण बिडारी। सचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, अब यो हामी ओभरअल लकडाउनका विषयमा पहिला कुराकानी गर्नेछौँ। यो लकडाउनलाई तपाईहरूले यो लकडाउनको समयलाई कसरी हेर्नुभयो, अब आगामी दिनहरू कसरी जाने विचार गर्नुभएको छ र यो लकडाउन मात्रै समस्याको समाधान हो भन्ने खालको हो कि अथवा यो लकडाउनलाई पुरापुरुष उपयोग गरेर टेस्ट बढाउने बारे पनि सोच्नु भएको छ कि ओभरअल सरकारको विशेष गरेर प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्रीज्यूको धारणा कस्तो छ त्यसबारे अलिकति स्पष्ट पारिदिनुहोस् न लकडाउनका विषयमा। धन्यवाद। यो विश्वव्यापी महामारी हो। अब यसमा अहिलेको समयमा हेर्दाखेरि 29,43,895 व्यक्ति संसारभरि संक्रमित भएको अहिले GMT 1453 मा देखिन्छ। अर्थात् झन्डै 8:30 बजेको समयको खबर हो। 2,03,922 जना यसबाट मृत्यु भएको अवस्था छ संसारमा। यो स्थिति एउटा महामारी भयावहको स्थिति हामीले धेरै अगाडि नै आकलन अनुमान गरेर नेपाल सरकारले चैत्र 11 देखि यसको बन्दाबन्दीको विषयलाई अगाडि सारेर लिएर आएको अवस्था छ। यसले गर्दाखेरि संक्रमणलाई चाहिँ नि प्रवेशै गर्न नदिने, यो रोगलाई आउनै नदिने स्ट्राटेजीका साथ अगाडि बढ्दै जाँदा, यो लकडाउन गर्दै जाँदा
धेरै नियन्त्रण भएर ज्यादै कम अहिलेको समयमा जम्मा 52 जना मात्रै नेपालीहरू संक्रमित हुनुभएको र कोही पनि यसबाट मृत्युवरण गर्न नपरेको यो स्थितिमा हामी छौँ। छिमेकी मुलुक भारतमा हेर्दा 26,917 जना अहिले संक्रमित, 826 जना मृत्यु भएको, बङ्गलादेशमा 5,416 संक्रमित, 145 मृत्यु र पाकिस्तानको 12,743, 269 मृत्यु। मैले छिमेकी देशहरू समेत हेर्दाखेरि हामीले जुन लकडाउनको स्थिति, बन्दाबन्दीको स्थिति नेपाल सरकारले उचित समयमा कदम चालेर अगाडि गयो। यसले नेपाली नागरिकलाई सुरक्षित राख्नमा हामी सही बाटो पक्रेर गएका छौँ भन्ने हाम्रो निष्कर्ष छ। अब कतिपय मानिसहरूको जिज्ञासा के छ भने विशेष गरेर कल कारखानाहरू, उद्योगहरू लाई खोल्न दिए हुन्थ्यो सुरक्षा नीति अपनाएर र अलिकति खतरा जोनहरू छुट्याएर, रेड जोन, ग्रिन जोन भने जस्ता जोनहरू छुट्याएर त्यसलाई आन्तरिक रूपमा केही गतिविधिहरू गर्न दिए पनि हुन्थ्यो सरकारले भन्ने अपेक्षा मान्छेको छ। यद्यपि स्वास्थ्यभन्दा ठुलो तपाईँहरूको जाँचले के भन्छ, तपाईँहरूको आयो भनौँ न एउटा ठुलो संयन्त्र होला सरकारको, त्यो संयन्त्रले के भन्छ त्यसलाई त मान्न परि नै हाल्यो। तर आम चाहना चाहिँ यो छ र पछिल्लो थपिएको यो लकडाउन चाहिँ यो विभिन्न विवादहरूमा सरकार परेको हुनाले यो टाइम बाई गर्न खोजिएको हो कि भन्ने आशंका पनि मान्छेहरूले गरिरहेका छन्। मोरालिटी अलिकति चेन्ज हुन सक्ने सम्भावना देख्नु भएको छ लकडाउनको? अलिकति मैले के बताउँदैछु भन्दा निकै राम्रो विश्लेषणका साथ नेपाल सरकारले उच्च स्तरीय समन्वय समितिको गठन फागुनको 16 गते गरेर त्यसबाट काम हुँदै आएको र चैत्रको 18 गते फेरि CCMC यो कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको स्थापना गरेर त्यसबाट पनि विज्ञहरू विशेषज्ञहरू राखेर हामीले डे टु डे अपरेसन स्ट्राटेजी र एक्सनलाई र इभिनिङमा मोनिटरिङ यो सबै काम गरेर आइरहेको यो परिस्थितिबाट हामी यो जोगिँदै आएको अवस्था र सबैभन्दा ठुलो त नागरिकको जीवन हो। जीव रहेपछि मात्रै धनले काम गर्छ। हामीले चाहिँ नि यस रोगबाट कोही पनि नागरिक हाम्रो मुलुकमा अहिलेसम्म चाहिँ नि हताहत अथवा दिवंगत हुनु परेको अवस्था छैन र संक्रमितहरूमध्ये पनि अब निको भएर पनि जानुभएका 10 जना 11 जना भइसक्नुभयो। यो परिस्थिति भएको हुनाले हामीले जनआकांक्षा यो आर्थिक क्रियाकलापहरू बढाउन पाए हुन्थ्यो भन्ने आकांक्षालाई पनि हामीले नबुझेको होइन र हामी के भनिरहेछौँ भन्दा यो एउटा बाध्यता हो, यो एउटै मात्र उपाय हो। यसको लागि न भ्याक्सिन छ न त स्पेसिफिक यसको औषधि उपचार नै छ। अनि त्यस कारणले सबभन्दा पहिला संक्रमित हुनैबाट जोगिने भनेको WHO ले पनि, विश्व स्वास्थ्य सङ्गठनले पनि सुझाएको विषय र संसारले अपनाएको विधि बन्दाबन्दीकै विधि भएको कारणले हामी यसतर्फ अगाडि बढेका हौँ। र श्रोता यसमा मैले इन्टरप्ट गरेँ, यसमा विवाद गर्ने हाम्रो इच्छा पनि रहेन, किनभने विभिन्न स्रोतबाट सूचना सङ्कलन गरी बन्दाबन्दीले नै यदि मानिसलाई जोगाइरहेको छ र अहिले जुन उपलब्धि प्राप्त भएको छ त्यो उपलब्धिमा बन्दाबन्दीको भूमिका महत्त्वपूर्ण छ लकडाउनको भने त्यसमा त्यो निर्विवादै बनाउनु पर्ला भन्ने हाम्रो छ। तर यो साथसाथै सरकारले यथेष्ट रूपमा यो बन्दाबन्दीको सदुपयोग गरेर धेरैभन्दा धेरै टेस्टहरू गर्नुपर्ने, विशेष गरेर PCR परीक्षणहरूमा जोड लाउनु पर्ने, त्यो नगरेर बन्दलाई मात्रै, त्यो त एउटा अवसर हो, यो बन्दलाई अवसर पारेर यसमा गर्नुपर्ने कामहरू त थुप्रै छन्। त्यो नम्बर चाहिँ चित्तबुद्ध यथेष्ट नम्बरमा चाहिँ PCR टेस्टहरू नभएको भन्ने गुनासो पनि छ। त्यसलाई के भन्नुहुन्छ? अलिकति म स्पष्ट गर्न चाहन्छु। वास्तवमा स्वास्थ्य मन्त्रालयबाट प्रवक्ताले पनि भनिसक्नु भएको होला, अहिले हामीले PCR टेस्टलाई मुलुकभरिको स्ट्याटिक्स 10,000 भन्दा माथि पुगिसकेको अवस्था छ भने ऱ्यापिड टेस्ट 40,000 को करिबमा पुगेको छ। दुईटा गरेर झन्नै 49-50 हजारको हाराहारीमा हामी टेस्टमा छौँ। हामीले यो ऱ्यापिडली गरेको अवस्था छ। PCR पनि उल्लेख्य सघन रूपमा छ भने यो अर्को छैन, ऱ्यापिड टेस्ट पनि सघन रूपमा गरिएको छ। छिमेकी मुलुकहरूको जनसङ्ख्याको अनुपातमा गरेको PCR टेस्टको तुलनामा हाम्रो PCR टेस्टको रेसियो चाहिँ अझ एकदम
सघन छ हैन। तर एउटा मैले माफ गर्नु होला मलाई, तर तपाईहरुले जुन 41,436 जुन र्यापिड टेस्ट गर्नुभएको छ, त्यो र्यापिड टेस्ट त आफैमा एउटा विवादको विषय बनेको छ, त्यसको गुणस्तर विवाद भएको छ। कतिपय मानिसहरूले त यो र्यापिड टेस्टलाई रोक्नुपर्छ, यसबाट गर्नु हुँदैन भन्ने सम्मको मत जाहेर गरिरहेका छन्। यस अर्थमा यो नम्बर बढाउने काममा 41,000 जुन नम्बर र्यापिड टेस्टले बढायो, त्यसलाई धेरै आधार नमान्ने कि त्यसलाई चाहिँ माइलस्टोन नमान्ने कि भन्ने तर्क पनि छ नि। सजिलो के भन्नुहुन्छ? हो, त्यो कुरामा यस्तो छ, यो 100% एक्युरेसी भनेर त हामीले पनि मानेका होइनौँ। तर टेस्ट गर्ने विभिन्न आधारहरूमध्ये WHO विश्व स्वास्थ्य सङ्गठनले यसलाई होइन, नो नेगेटिभ पनि भनेको छैन। यसमा केही इररहरू छन्। यसले आइडेन्टिफाई गर्दा जसरी एउटा चाहिँ नि 1 किलो मानिलिउँ किराले खाएको केराउहरू छन् भने त्यसमा सेलेक्सन गर्ने क्रममा 100 दाना किराले खाएका केराउ छुट्याउनु पर्दा 50वटा मात्र छुट्याउन सक्यो, 65वटा मात्र छुट्याउन सक्यो भने पनि त त्यति त सुरक्षित भयो भन्ने एक खालको अब उदाहरण, सायद यसमा कतिको मिल्ला नमिल्ला म उदाहरणतिर नजाउँ। यो टेस्टबाट जति हामीले सक्छौँ त्यसले केही न केही स्क्रिनिङ गर्न हामीलाई मद्दत चाहिँ मिलेको छ। ठीक छ, अब रिपिट गर्छौँ फेरि त्यसबाट मद्दत मिल्छ। ठीक छ, अब ढङ्गले हामी गरेका छौँ। हजुर सजी, एउटा अर्को कुरा मैले थपेँ यसमा, लगभग यसलाई यो क्लियर भइहाल्यो। मैले यसलाई बढी समय नलिउँ भनेर, म धेरै प्रश्नहरू छन् त्यसकारणले मैले यसलाई अलिकति समयलाई चिर्न खोजेँ, क्षमा गर्नु होला। यो जोन छुट्याएर कुन कुन ठाउँमा चाहिँ अलिकति बढी संक्रमण हुने सम्भावना अथवा त्यो कन्ट्याक्ट ट्रेसिङहरूले देखाएको छ, यसरी जोन छुट्याउने काम तपाईहरुले गर्नुभएको छ कि एज अ होल इन्टायर कन्ट्रीलाई नै सबै ठाउँलाई चाहिँ एउटै आँखाले हेर्ने विचार गर्नुभएको छ? अहिले भर्खरै नेपाल सरकार मन्त्री परिषदको निर्णयले अब फेरि बन्दाबन्दीको अवधिलाई 10 दिनसम्म थप गरेर लैजाने भन्ने निर्णय आइसकेको छ। सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई थाहा छ। अब यसपछि हाम्रो आन्तरिक गृह कार्य भइ पनि रहेको छ। स्वास्थ्य मन्त्रालयले बढी चाहिँ नि संक्रमणको बढी जोखिम भएको ठाउँ, मध्यम जोखिम भएको ठाउँ, सुरक्षित स्थानहरू भनेर आन्तरिक हामीले वर्कआउट पनि अगाडि बढाइएको अवस्था छ। यसलाई अझ हामी रिकन्फर्म गर्ने, सुनिश्चित गर्ने, पक्का गर्ने क्रममा पनि हामी छौँ। नेपाल भारतको दक्षिण पूर्व र पश्चिम गर्दा झन्डै 1600 किलोमिटर खुला रहेको हाम्रो चाहिँ सिमाना, यसबाट आवागमनका कारणले यो बन्दाबन्दी यदि बोर्डरहरू लगायत खुला नहुने, बन्द नहुने हो भने यसले संक्रमणको धेरै ठुलो जोखिम हुने भएको कारणले हामी धेरै संवेदनशील भएरै यो समयलाई विचार गर्दै अगाडि बढिएको अवस्था हो। जबसम्म हामीसँग जोडिएका छिमेकी भारतका विभिन्न प्रान्त प्रदेशहरू चाहिँ सुरक्षितको स्थितिमा जाँदैनन्, ततिन्जेलसम्म हामीलाई पनि रिस्क रहने भएको हुनाले आन्तरिक रूपमा पनि हामीले अलिअलि खुला गर्ने क्रमको सोचाइलाई अहिले आन्तरिक गृह कार्यमा हामी छौँ। केही हामीले सुनिश्चित गरिसकेको अवस्था पनि छ। यसलाई अब उपल्लो तहमा हामी फेरि प्रस्तुत हुने र यो 25 गतेसम्मको बन्दाबन्दी पछि फेरि आंशिक ढङ्गले अगाडि जाने विषय पनि प्राथमिकता हेरेर त्यहाँको एउटा जोखिमको अवस्था हेरेर त्यसमा पुनर्विचार अब त्यसपछि मात्रै। अहिले 25 गतेसम्म चाहिँ यही मोरालिटी हो, यो मोरालिटी बिचमा गएर चेन्ज हुँदैन हो। अहिले पनि हाम्रो वर्कआउट भएको छ। हामीले गृह कार्य गरेर यति चाहिँ सुरक्षित स्थान, सुरक्षित क्षेत्र, यो बढी जोखिमयुक्त क्षेत्र, यो अलि उच्च जोखिम क्षेत्र भनेर हामीले आन्तरिक चाहिँ आकलन, परीक्षण र चाहिँ यो ट्रेसिङबाट पत्ता लगाएर गरिएको अवस्था छ। त्यसलाई हामी यो 25 गतेपछिलाई गर्छौँ र त्यसपछि चाहिँ अनि त्यो यहाँले जिज्ञासा राख्नु भएको आम नागरिकहरूले सोच्नु भएको जस्तै गरी हामी आंशिक ढङ्गले खुकुलो गर्दै खोल्दै आर्थिक क्रियाकलापहरू बढाउँदै जाने क्रममा सरकारको सोचाइ त्यसतर्फ हामी अगाडि बढ्छौँ। अब मसँग 3वटा विषय छन्। एउटा राहतको विषय जसमा व्यापक गुनासो आएको छ, सरकारले त कति 80 करोडको चाहिँ राहत दियो भनेर भनिसकेको छ। एउटामा यो राहतको विषयलाई लिएर धेरै विवादहरू भइरहेका छन्, काहीँ कुटाकुट भएको छ, गुन्डागर्दी समेत भएको छ। जनप्रतिनिधिहरू कोही हुन त आम नागरिकले पनि दोहोरो तेह्रो राहत लिन नपर्नेहरूले पनि लिएका छन्, त्यो अर्को तर्फको पनि छँदैछ। यो व्यवस्थापनमा कोही सहयोग गर्न चाहने मान्छेहरूलाई
चाहिँ नि समातेर जेल कोचेको पनि छ सरकारले। ज्ञानेन्द्र साई त्यसको उदाहरण हुनुहुन्छ। अन्य विभिन्न सहयोग गर्छु भन्नेहरूलाई समन्वय गर्न दिएको छैन। तर मानिसहरू दिनानुदिन गुनासो गरिरहेका छन्। हरेक सञ्चार माध्यमहरू तपाईँ खोलेर हेर्नुभयो भने त्यहाँ मलाई यो भएन, मैले यो पाइनँ, मेरो अवस्था यो छ भनेर आम मान्छेको गुनासो आगो आइछ। यो 80 करोड गयो चाहिँ कहाँ भनेर आम मान्छेले प्रश्न सोधिरहेका छन्। यो व्यवस्थित भएको छ यो राहत कार्यक्रम? यसलाई म थोरै स्पष्ट गरौँ। सङ्घीय सरकारले नमुना राहत सञ्चालन सम्बन्धी नमुना कार्यविधि बनाएर प्रदेश र स्थानीय तहलाई समेत काममा सजिलाका लागि पठाइएको अवस्था हो। त्यसलाई सम्बन्धित प्रदेश र सम्बन्धित स्थानीय तहले आफ्नो तहमा उपलब्ध भएका अन्न र विभिन्न सामग्रीहरूको जे प्रकारका जे खाद्य पदार्थ, खाद्य वस्तु, खाद्यान्न उपलब्ध छ त्यसलाई रूपान्तरण मोडिफाई गर्न सक्ने गरी कार्यविधिलाई राहत वितरण सम्बन्धी विषयलाई चाहिँ नि निकायगत रूपमा परिचालन गर्न सक्ने पाउने गरी पनि सङ्घीय सरकारले सोच बनाएको हो। र यसमा चाहिँ नि हामीले स्थानीय तहमा र प्रदेश तहमा जनप्रतिनिधिहरू र त्यहाँको स्थानीय प्रशासन, स्थानीय तहका नागरिक जनप्रतिनिधिहरूकै संलग्न सहभागितामा र यकिन गरेर जसले पाउनु पर्ने हो ती व्यक्तिले मात्रै पाउन् भन्ने सदाशयले नै यो पठाइएको हो। र केन्द्रदेखि पनि त्यसै गरी काम भएको छ। होला एकाध ठाउँमा यसको अपचलन भएको, नपाउने मानिसले पाएको भन्ने गुनासोहरू आएका छन्। त्यसमा सरकारले, स्थानीय सरकारले, खास गरी हाम्रो प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षाका निकाय र अधिकारीहरू र स्थानीय तहका जनप्रतिनिधिहरू समेतको सहयोगमा यकिन गरेर त्यस्तो गलत भएकोलाई हामीले सच्याउने कामतर्फ पनि लागेका छौँ। आम रूपमा यसले विपन्न र प्रताडित हुनुभएका, यो दुःखमा पर्नुभएका, महामारीले प्रभावित हुनुभएकाहरूलाई मद्दतै मिलेको छ, वास्तवमा राहतै भएको छ। यो अनुदान राहत जाने विषयमा अलिअलि थोर बहुत 1-2% कहीँ यसको अपचलन वा यसको यसलाई छुट्टै विषयवस्तु बनाएर कुनै अर्को विषयका लागि मैले आज थाती राखेँ। मेरो दुईवटा महत्त्वपूर्ण प्रश्न सकेसम्म यसलाई छोटकरीमा जवाफ दिने प्रयास गरिदिनु होला सचिवज्यू, हाम्रो समयको पाबन्दीले गर्दा। एउटा, सीमामा अड्किएका मानिसहरू 1 महिनाभन्दा बढी उहाँहरू क्वारेन्टिनमा बसिसक्नु भएको छ, सबै प्रावधानहरू पुरा गरिसक्नु भएको छ। अब त्यति गरिसक्दाखेरि पनि चेक जाँच गरेर हेरेर बुझेर आफ्नो मुलुक आउन नपाउने भनेर उहाँहरू प्रश्न गरिरहनु भएको छ। र त्यहाँ धेरैजना मानिसले एकदमै सीमित अवस्थामा एउटा टोयलेटलाई 50-60 जनाले प्रयोग गर्नुपर्ने अवस्थादेखि लिएर त्यहाँ सुत्केरी भएका, भर्खरै भनौँ न साना केटाकेटी भएका, सुत्केरी भएका नभनौँ, साना केटाकेटी भएका र गर्भवती महिलाहरू समेतको बिजोग अवस्था भएमा पनि जानकारी आएको छ। उहाँहरूले सबै कुरा पुरा गरिसकेपछि अब आफ्नो देश आउन किन नपाउने सचिवज्यू? यसलाई हामीले, म यसलाई संक्षेपमा कुरा राख्ने प्रयत्न गर्छु। सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई मेरो आग्रह अनुरोध छ, नेपाल सरकारले भारत सरकारका वास्तवमा यो चाहिँ नि सीमावर्ती भारत सरकारका प्रतिनिधिहरू, डिएमहरूसँग हाम्रो प्रमुख जिल्ला अधिकारीहरूको संवाद र केन्द्रमा परराष्ट्र मन्त्रालय मार्फत भारतीय सम्बद्ध समकक्षी पक्षसँग संवाद भएको छ। यसमा भारत सरकारबाट आएको कुरा पनि के छ भन्दाखेरि जति पनि नेपालमा रहनुभएका भारतीय नागरिकहरू छन् उहाँहरू सबैको स्वाब परीक्षण गरेर मात्रै यहाँ हामी कहाँ पठाइदिनुहोस् भन्ने भारत सरकारबाट कुरा आएको छ भने त्यस्तै गरी भारततर्फ रहनुभएका, सीमामा रहनुभएका नेपाली नागरिकहरूको पनि उहाँहरूले स्वाब परीक्षण गरेर टेस्ट गरेरै पठाउने कुरा भएको छ। त्यसकारणले हामीले यो अहिलेको बिचको अवधिमा त्यहाँ आएर बस्नुभएका नागरिकहरू सबैले एकै समयको, एकै अवधिको समय भुक्तान गर्नुभएको छैन। कोही आउनुभएको 15 दिन भएको होला, कोही आउनुभएको 9 दिन भएको होला, कोही अस्ति मात्र छिर्नु भएको होला। त्यहाँ आउने, फर्किने, मिसिने र नमिसिने क्रम जारी छ। त्यसले गर्दा सम्पूर्ण त्यहाँ सीमामा रहनुभएका सबै व्यक्तिहरूको दिन एउटै दिनले गणना गर्न मिल्ने अवस्था नभएको र जसको दिन कटिसकेको छ, हामीसँग धेरैजना हुनुहुन्छ, 1 महिना क्रस गर्नुभएका 100औं जना हुनुहुन्छ। अब अहिले तपाईँले भन्नुभएकोमा पर्नु भएन, मैले त्यहाँ उहाँहरूको कुरा गरिनँ। मैले अलिक स्पष्ट गर्न कोसिस गरेँ। हजुर, सञ्चारकर्मी मित्र, एकै सेल्टरमा उहाँहरू बस्नु भएको छ। त्यहाँ महिना दिन मोटामोटी 22 दिन पुगिसक्नुभएका व्यक्तिहरूको माझमा पनि
कोही भर्खरै आउनुभएका व्यक्तिहरू मिसिँदा सबैलाई एकै खालको संक्रमणको जोखिम बढ्न जाने अवस्था पारिपट्टि रहेको बुझिएको छ। त्यसैले उहाँहरूलाई नेपालतर्फ ल्याएर फेरि क्वारेन्टाइनमा राख्नेतर्फ नेपाल सरकारको सोचाइ छ र तर पिसिआर टेस्ट गरेर पारी पनि पिसिआर टेस्ट गर्ने, वारी पनि पिसिआर टेस्ट गर्ने र दुवैलाई एक अर्कामा ल्याउने लैजाने सम्बन्धी एउटा चाहिँ नि उपाय तय गर्ने सिलसिला त्यो ढङ्गले कुरा भएको छ। हामी छिटै नै यसको बन्दोबस्त नेपाल सरकारबाट हुन्छ। भारतीय पक्षसँग पनि कुरा भइसकेको अवस्था छ। यसलाई छिटो गरियोस् भन्ने उहाँहरूको माग छ। उहाँहरू दिनानुदिन आत्तिनु भएको छ। त्यहाँको अवस्था तपाईँहरूलाई रिपोर्टिङ भए जस्तो छैन, बिजोग अवस्थामा हुनुहुन्छ, हुँदैछ भन्ने सुन्दा मान्छेले धैर्य राख्नुपर्ने कुरा आफ्नो ठाउँमा छ। तर जुन पीडा त्यहाँ बसेर भोगिरहनु भएको छ त्यसलाई महसुस तपाईँहरूले गरिदिनु होला भन्ने अनुरोधसँगै मेरो अन्तिम प्रश्न अब तपाईँलाई, विदेशमा रहेका नेपालीहरू हामी आफै चार्टर फ्लाइटको पैसा तिर्छौँ, हामी आफ्नो देश आउँछौँ। अधिकारीहरूलाई सर मैले 1 मिनटमा समय पाऊँ, समकक्षी भारतीय अधिकारीहरूलाई हाम्रा नेपाली नागरिकहरूप्रति एकदम उचित व्यवहार र बन्दोबस्त र सुविधाको व्यवस्था होस् भन्नका लागि हामी एकदम प्रयत्नशील छौँ भने नेपालमा रहनुभएका भारतीयहरूलाई पनि हामीले राम्रो बन्दोबस्त गरेर राखेको अवस्था छ। कहीँ कतै केही कमी भएको छ भने त्यसलाई फेरि हामी सुधार गराउनेछौँ। अब अन्तिम प्रश्न, विदेशमा रहेका नेपालीहरू आफ्नो देश आउन चाहन्छन्, विभिन्न तरिकाले विभिन्न कारणले अड्किएका छन्। उहाँहरू यति पनि भनिरहनु भएको छ कि विभिन्न देशहरूमा हुनुहुन्छ, विशेष गरेर बङ्गलादेशका साथीहरूको फोन आएको थियो, मालदिप्समा रहनुभएका नेपालीहरू हुनुहुन्छ, अमेरिका अस्ट्रेलियामा पनि रहेका मानिसहरू, हामी आफै चार्टेड फ्लाइट बनाउँछौँ, हामी प्लेन आफ्नै पैसा तिर्छौँ, हामी पैसा उठाउँछौँ, हामी आएर क्वारेन्टिनमा बस्छौँ, त्यसको खर्च पनि त्यसको व्यवस्था पनि हामी आफै गर्छौँ, राज्यले हामीलाई ल्याइदिनु पर्यो भनेर भनिरहेका छन् र सर्वोच्च अदालतले समेत सरकारलाई आफ्ना नागरिकलाई लिएर आऊ भनेर आदेश दिइरहेको परिप्रेक्ष्यमा यसमा किन ढिलाइ भएको हो, यो किन हुन नसकेको हो, अथवा आफ्ना नागरिकलाई ल्याउनेतर्फ सरकार संवेदनशील किन नभएको? एकदम हामी संवेदनशील छौँ। नेपाल सरकारले विदेशमा रहेका हाम्रा कूटनैतिक नियोगहरू मार्फत सम्बन्धित देशमा रहनुभएका विभिन्न देशमा रहनुभएका नेपाली नागरिकहरूलाई के कस्तो मर्का समस्या छ त्यसलाई सहज गराइदिन हामीले सम्बन्धित मुलुकका समकक्षी अधिकारीहरूसँग कुरा भएको अवस्था छ। उहाँहरूले त्यहाँ रहुन्जेल बसुन्जेललाई उचित व्यवहार गरिदिने, राम्रो बन्दोबस्त गरिदिनका लागि कूटनैतिक पहल हाम्रो जारी छ र उहाँहरू अब विदेशमा अध्ययन तथा रोजगारी समेतका लागि बाहिर रहनु भएको कुल सङ्ख्या हेर्दा झन्नै 5 लाखको हाराहारीको तथ्याङ्क यहाँ श्रम मन्त्रालयबाट परराष्ट्र मन्त्रालयबाट आइपुगेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ सम्बन्धित मुलुकमा उचित व्यवहारका साथ सुरक्षित ढङ्गले राख्न पहल गरेका छौँ र यसमा थप चाहिँ नि यो सङ्क्रमणको स्थितिलाई विचार गर्दै नेपाल आउने उपायहरू पद्धतिहरूको बारेमा थप चाहिँ नि होमवर्क हुँदैछ र हजुर हस् सचिवजी धेरै धेरै धन्यवाद। यी विविध प्रश्नहरूको यहाँले जानकारी गराउनु भयो र यी विभिन्न प्रश्नहरू विभिन्न क्षेत्रका मानिसहरूका लागि काम लाग्ने प्रश्नहरू थिए र उहाँहरूका लागि यो जवाफ लिने प्रयत्न गरियो। धेरै विषयहरू एकै ठाउँमा मिसिन जाँदा र विशेष गरेर उहाँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव समेत रहनुभएको नारायण बिडारी सर रहनुभएका कारणले उहाँसँग सम्बन्धित धेरै प्रश्नहरू त्यसले अलग अलग समस्याहरू भोगिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गरायौँ। तर यो कुराकानीको सिलसिलामा कुरा भइरहेको छ भन्ने कुरा आयो। कुरा भन्दा अब काम होस् भन्ने चाहना हामी सबैको छ र यो कुराकानीलाई र यही कुराकानीको आधारमा पनि थप तदारुकता देखाउनु हुनेछ। विशेष गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित रहनुभएको र त्यसका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव समेत रहनुभएका हुनाले यी प्रश्नहरू यी जिज्ञासाहरू उहाँहरू समक्ष राख्यौँ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, कानुन त प्रहरीले पनि आवश्यक प्रमाण हेरेर उजुरी लिई अनुसन्धान गरी न्यायालयमा पेश गर्नुपर्छ भन्दछ। तर अधिकांश घटनामा प्रहरीले उजुरी नलिएको, अनुसन्धान प्रभावकारी नगरिदिएको, पीडककै संरक्षण गरी पीडितलाई झन पीडा थपेको समाचारहरू आइ नै रहेका हुन्छन्। सायद प्रहरी कानुनले भने अनुसार मात्रै उजुरी लिन्छ त माथिको अर्डर अनुसार आदेश अनुसार आइतबार काठमाडौँ टेकु स्थित महानगरीय प्रहरी परिसरमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सहित पूर्व मन्त्री बालवाला सांसदहरू, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल तथा सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठका विरुद्ध अपहरण तथा शारीरिक बन्धक सम्बन्धमा उजुरी दर्ता गर्न पुगेका थिए।
प्रहरीले चाहेन भने पूर्व प्रधानमन्त्री पूर्व मन्त्री नै भए पनि यो वा त्यो बहाना बनाएर फर्काउन सक्ने रहेछ। पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई पूर्व प्रहरी प्रमुखकै संलग्नतामा अपहरण गरेको आरोप सहितको उजुरीमा घटनास्थल महोत्तरी भएकाले काठमाडौँमा दर्ता गर्न नमिल्ने भन्दै फर्काइदिएको छ। कारण यो पनि हुन सक्छ कि आरोपी सत्तारूढ दलका पहुँचवाला मात्र होइनन्, बहालवाला सांसद र केही महिना अघि मात्र अवकाश प्राप्त प्रहरी प्रमुख थिए अनि पीडित भनिएका व्यक्ति पूर्व स्वास्थ्य राज्य मन्त्री। यो रिपोर्ट हेर्नुहोस्। संविधान सभाका मसौदाकार समेत भएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरीलाई दिउँसोभरि फौजदारी मुद्दाका विषयमा सम्झाउँदै थिए। उनले प्रहरीलाई कानुन सिकाउनुको कारण भने आफ्नै पार्टीका नेता डाक्टर सुरेन्द्र यादवलाई पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल तथा सत्तारूढ दल नेकपाका सांसद महेश बस्नेत र किसान श्रेष्ठले अपहरण तथा शारीरिक बन्धक बनाएको सम्बन्धित कसुरमा जाहेरी लिन नमान्नु थियो। प्रहरीले महोत्तरी नै गएर मुद्दा दर्ता गर्न भन्दै फर्काइदिएको थियो। सबै चाहिँ यो जाहेरी महोत्तरी दिनुभयो भने यसको अनुसन्धान चाहिँ चेन अफ कस्टडी चाहिँ मेन्टेन हुँदै जान्छ कि त्यहाँबाट यहाँसम्म ल्याएको छ। हामीले यो कुरा नकारेका छैनौँ होइन। यो कुरामा चाहिँ अनुसन्धानको क्रममा हामीले केही सहयोग गर्नुपर्छ पनि हामी गर्न तयार छौँ। बाँकी चाहिँ अब यो विषयमा चाहिँ यहाँको कुनै हाम्रो कुरामा सरलाई कुनै असमञ्जसता अथवा चाहिँ सहमत हुनु भने कानुनी प्रक्रिया र पाटाको कुरा त ओपन नै छ। प्रहरीले उजुरी लिन नमानेपछि जनता समाजवादी पार्टीका नेताहरूले कानुनको राज सकियो भन्दै प्रहरी कार्यालयबाट निस्केका थिए। त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ, सामान्य तरिका त्यो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ। त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतंकित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिरहनु भएको छैन। सरकारले केही दिन अघि राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर समाजवादी पार्टी फुटाउने प्रयास गरेको थियो। सोही प्रयोजनका लागि प्रधानमन्त्रीकै निर्देशनमा काठमाडौँबाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल तथा सत्तारूढ दल नेकपाका सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठ महोत्तरी पुगेर समाजवादीका नेता डाक्टर सुरेन्द्र यादवलाई जबरजस्ती रातारात काठमाडौँ ल्याएको उनै यादवले बताउँदै आएका छन्। आफ्नो गाडी, फोन समेत प्रयोग गर्न नपाई निकै असहज परिस्थितिमा आफूलाई काठमाडौँ ल्याइएको उनले बताएका थिए। उहाँको प्रस्तावलाई सहर्ष स्वीकार गरेर आफ्नो इच्छाले ल जाउँ त जाउँ भनेर तयार भएर आउनुभएको तपाईँ? होइन, पक्कै पनि होइन। मलाई जनकपुर जानु थियो, उहाँहरूको प्रेसर थियो कि मलाई तपाईँ रामबाबु मान्ने बारा एकचोटि जाउँ भनेर उहाँको प्रेसर थियो होइन। मलाई काम छ, म जनकपुर जान्छु। म त्यहाँ डाक्टर सूर्यनारायण यादव जुन हाम्रो एमपी हुनुहुन्छ बरु त्यहाँ म भेट्छु। मलाई त्यहाँबाट अलिक छुट्न गाह्रो भइरहेको थियो। तर सरकारको योजना अनुसार पार्टी विभाजन नभई झन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी समायोजन भएर जनता समाजवादी पार्टी बनेको छ। सोही कारण सरकारले अध्यादेश समेत फिर्ता गरेको छ। तर पार्टी जुटाउन र फुटाउन राजनीतिक दलका नेता मात्र होइन, सांसद अपहरणमा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल प्रत्यक्ष संलग्न भएपछि फौजदारी कसुरमा कारबाही गर्नुपर्ने आवाज उठेको थियो। सोही अनुसार आइतबार जनता समाजवादी पार्टीका नेताहरू प्रहरी कार्यालय पुगेका थिए। तर प्रहरीले जाहेरीमा घटनास्थल महोत्तरी उल्लेख गरेकाले महोत्तरी नै गएर दर्ता गर्नुपर्ने भन्दै फिर्ता पठाइदिएको थियो। मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को परिच्छेद 2 मा नजिकको प्रहरी कार्यालयमा यथाशीघ्र दिनुपर्ने भनिएको छ। अहिलेको घटना महोत्तरीबाट काठमाडौँसँग जोडिएको छ। तर प्रहरीले चाहेको खण्डमा काठमाडौँमा नै उजुरी दर्ता गरी महोत्तरी नै पठाउनु परे पनि पठाउन सक्यो। यही ऐन अनुसार प्रहरीले उजुरी दर्ता नगरेको खण्डमा घटनाको बेहोरा खुलाइ जिल्ला स्थित सरकारी वकिलको कार्यालय वा माथिल्लो प्रहरी कार्यालयमा उजुरी दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। दर्शक महानुभावहरू, यस विषयमा हामीले प्रहरीले यस्तो गर्न मिल्छ अथवा मिल्दैन भन्ने जिज्ञासा राख्ने प्रयास गरेका छौँ। र यतिखेर नेपाल प्रहरीका पूर्व डिआइजी जो आफूलाई पूर्व प्रहरी मात्र भन्न रुचाउनुहुन्छ रमेश खरेललाई हामीले भिडियो कलमा सम्पर्क गरेका छौँ र उहाँको अनुभवले लगभग 29 वर्ष लामो प्रहरी सेवा र डिआइजी भएर उहाँले सेवा छोड्नु भएको यो अनुभवका आधारमा यस विषयमा केन्द्रित रहेर हामी रमेश खरेलज्यूसँग कुराकानी गर्न खोजिरहेका छौँ। रमेश सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी। हजुर, मैले यो विषयमा केन्द्रित रहेर यहाँलाई यो विद्यमान घटनासँग सम्बन्धित रहेर कुराकानी गर्न खोजेँ। जस्तो एउटा मलाई अपहरण भयो, मलाई यसरी अपहरण गरियो भनेर उजुरी गर्नका लागि एक व्यक्ति काठमाडौँ प्रहरी परिसरमा पुग्छन् र अपहरण भएको भनिएको उनको आरोप अनुसारका घटनाको स्थान हेर्दा त्यो स्थान महोत्तरीदेखि काठमाडौँको यहीँको मेरिट होटलसम्म पनि पर्छ र आरोपितहरू काठमाडौँकै वरपर पनि छन्। यस्तो अवस्थामा एउटा प्रहरी यत्रो लामो समय सेवा गर्नुभएको अनुभवका हिसाबले यसरी काठमाडौँ परिसरले यो निवेदन नलिने अथवा किरानी जाहेरी नलिने भनेर फर्काइदिन मिल्छ? सबभन्दा पहिला त हजुर, मलाई यो पूर्व प्रहरीको हैसियतले यसमा तपाईले सोधेका क्वेसनको जवाफ दिन पनि मलाई लाज लागिरहेको छ, मलाई श्रम लागिरहेको छ, मेरो शिर निउरेको छ। 29 वर्ष म नेपाल प्रहरीमा बसेर 3 करोड नेपाली जनताको सेवा गरेको मान्छेलाई यसमा अहिले आज मैले तपाईको अगाडि प्रत्यक्ष यो कुराहरू भन्दा मलाई लाज लागेको छ, शिर झुकेको छ। एकताल पूर्व प्रहरीको हैसियतले, नम्बर 2 यो देशको नागरिकको हैसियतले यसमा जसको इन्भल्भमेन्ट छ यसमा के देखिन्छ भन्दाखेरि पोलिटिसियन्सहरूको उच्च तहमा पुगेको मान्छेको इभन सरकार प्रमुखकै पनि यसमा इन्भल्भमेन्ट हो कि भन्ने शङ्का त्यतातिर तेर्सिएको छ। एउटा नागरिकको हिसाबले यसमा पनि मलाई लाज लागेको छ। तपाईले सोध्नुभयो यसको यो चाहिँ भनिमा अनुमान यो अहिले चाहिँ टेकुबाट चाहिँ यसको दर्ता गर्न मिल्छ कि मिल्दैन, अनुसन्धान गर्छ कि मिल्दैन भन्ने कुरामा तपाईले जुन सोध्नुभयो, मेरो अनुभवबाट, मेरो मात्र होइन अहिले देशको कानुनको हिसाबले सुरुमा उहाँलाई गलत नियतको हिसाबले महोत्तरीबाट ल्याइयो। महोत्तरीबाट त्यहाँ चाहिँ बाँधेरै ल्याउनु पर्दैन, बन्दुक देखाएरै ल्याउनु पर्दैन, त्यहाँ जोर जुलुम तर्साएर धम्काएर पनि ल्याउन सकिन्छ। यो केसमा महोत्तरीमा पनि दर्ता गर्न सकिन्छ, यो केसमा सिन्धुली जिल्लामा पनि दर्ता गर्न सकिन्छ। यसको क्राइम सिनहरू चेन अफ क्राइम सिन छ, महोत्तरी पनि छ, सिन्धुली पनि छ, काभ्रे पनि छ, काठमाडौँ भक्तपुर पनि छ, काठमाडौँ पनि छ। काठमाडौँको मेरियट होटेलको एउटा होटेलमा स्ट्राटेजिकल्ली कोठाहरू चाहिँ बुक गरेर बन्धक बनाउन खोज्छ भने काठमाडौँ परिसरले यसको दर्ता गरेर अनुसन्धान सुरु गर्नुपर्छ। अब के कारणले यस्तो हुन गयो होला त? प्रहरी सँग जुन सङ्गठनप्रति भनौँ न, सङ्गठनका केही मानिसहरूप्रति जुन तपाईँको एउटा गुनासो थियो कि यो आदेशमा चल्ने भयो, कानुनभन्दा पनि यसले आदेश मान्न थाल्यो भन्ने जुन एउटा असन्तुष्टि अभिव्यक्त गरेर तपाईँले राजीनामै दिनुपर्ने अवस्था आयो भनेको, त्यो प्रहरीको जुन दुर्दशा छ त्यो अझै पनि कायम छ भन्ने बुझ्नु पर्यो। यसबाट आदेश चल्यो, यहाँ कानुनभन्दा आदेश बलियो भयो। यो बेलामा नेपाल प्रहरीले एउटा आफूलाई, नेपाल प्रहरी कसैको आदेश मान्दैन, नेपाल प्रहरी कानुनको आदेश मान्छ भन्ने कुरा देखाउने शुभ अवसर छ। मलाई लागेको छ, मैले यो क्लोजली मोनिटर गरिरहेको छु। आजै काठमाडौँको चाहिँ यो परिसर प्रमुख श्याम ग्यावालीजी हाजिर हुनु भएको भन्ने मैले बुझेको छु। उहाँले नेपाल प्रहरीमा जागिर खाँदाखेरि, पास आउट हुँदाखेरि, तालिम गरेर पास आउट हुँदाखेरि गीतालाई छोएर कसम खानु भएको छ। व्यक्तिको आदेश होइन, संविधानको आदेश, कानुनको आदेश मान्छु भनेर कसम खानु भएको छ। उहाँले यो स्थापित गर्ने उहाँलाई सुवर्ण अवसर छ। उहाँले दायाँ बायाँ हेर्ने होइन, कसैको आदेश मान्ने होइन। उहाँले यो अहिले यो एफआइआर उहाँले चाहिँ दर्ता गर्ने, अनुसन्धान गर्ने हो। अनुसन्धानमा प्रमाणहरू जुटाउने हो उहाँको दायित्व। प्रमाणहरू जुटाएर सरकारी वकिल कहाँ बुझाउने हो, सरकारी वकिलले त्यसपछि कम्पिटेन्ट कोर्टमा बुझाउने हो। यो उहाँहरूको यसमा संलग्नता छ। यो दोष उहाँहरू दोषी हो कि होइन भन्ने हामीले भन्ने होइन। यसको निर्णय फाइनल भर्डिक्ट कम्पिटेन्ट अदालतले गर्छ। अब हेर्ने बेला छ, नेपाल प्रहरीले आफ्नो साख जोगाउने बेला आएको छ। मलाई विश्वास लाग्छ नेपाल प्रहरीको अहिले भर्खर आजको दिनमा हाजिर हुनु भएको कमान्डरले, लिडरले खुट्टा दह्रो टेकेर दायाँ बायाँ इलिगल अर्डरलाई नमानेर
कानुनलाई मानेर कारबाही गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब तपाईँको विश्वास त एक ठाउँ एकतिर छँदैछ, तर जुन तरिकाले घटनाहरू अगाडि बढे, जहाँ चाहिँ प्रधानमन्त्री कार्यालय समेत संलग्न रहेको, आउँदा बिचमा प्रधानमन्त्रीसँग नै टेलिफोन संवाद रहेको र यति उच्च तहको काहीँ न काहीँ संलग्नता रहेको आरोप लागेको यो विषयमा त्यस्तो आँट गर्ने, त्यस्तो साहस गर्ने, चाहे पहिलो चरणमा प्रहरी अधिकारीहरू भनौँ, त्यसपछि सरकारी वकिल कार्यालय भनौँ, त्यसपछि अदालत भनौँ, यहाँसम्म त्यस्ता निडर, त्यस्ता साहसी र कानुनको मात्र पालना गर्ने चरणबद्ध रूपमा त्यस्तो पालना हुन्छ भन्ने कुरा आम मानिसहरूले अनेस्टली छातीमा हात राखेर भन्नुहोस्, यो विद्यमान यो अवस्थामा तपाईँलाई विश्वास छ यो पूर्ण रूपमा यसरी चाहिँ पालना हुन्छ भन्ने सबै कुरालाई विचार गरेर तपाईँलाई होस् भन्ने चाहना कामनाको मैले कुरा गरेँ होइन है रमेश सर? मैले तपाईँलाई विश्वास छ कि सत्य तथ्य छानबिन हुनेछ, यस घटनामा कुनै प्रभाव हुने छैन, कुनै पावर एक्सर्साइज गेम हुने छैन भन्ने कुरा विश्वास गर्न सक्नुहुन्छ एउटा नागरिकका हिसाबले? अहिलेको अवस्थामा त्यो विश्वास गर्ने अवस्था छैन अहिलेको अवस्थामा। तर मलाई लाग्छ अहिलेको त्यहाँको कमान्डर श्याम ग्यावालीले, म फेरि रिपिट गर्छु, श्याम ग्यावाली पास आउट हुँदाखेरि गीतालाई कसम छोएर कसम खाएर फिल्डमा खट्नु भएको छ। उहाँले म फेरि रिपिट गर्छु, खुट्टा नकमाइकन उहाँले अनुसन्धान सुरु गर्नुपर्छ। उहाँको प्रहरीको जिम्मा अनुसन्धान गर्ने हो, उहाँले आफ्नो जिम्मा निर्वाह गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अझ पनि म एक स्टेप अगाडि बढेर म अगाडि बढ्छु। यसरी आरोप लागेपछि अनुसन्धानलाई सहज गराउनको लागि कसलाई आरोप लागेको छ यहाँ अहिले शङ्का के त भन्दाखेरि बालुवाटार सम्माननीय प्रधानमन्त्रीज्यू पनि तिर पनि औला ठडेको छ। उहाँले पनि यो अनुसन्धान सहज होस् भन्नको लागि उहाँले पनि राजीनामा दिएर ल निष्पक्ष अनुसन्धान गर भन्ने उहाँले आँट गर्नुपर्छ। हस् रमेश सर, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीका लागि। र अन्त्यमा जाँदै एउटा 29 वर्ष सेवा गरेको प्रहरी सङ्गठन जसमा भर्खरै सेवानिवृत्त हुनुभएको प्रहरी प्रमुख विवादमा परिरहँदा त्यही सङ्गठनमा 29 वर्ष काम गरेको एउटा व्यक्ति जो आइजीका लागि प्रतिस्पर्धी समेत हुनुहुन्थ्यो, तपाईँ राजीनामा दिनुभयो। तपाईँले यतिखेर कस्तो महसुस गरिरहनु भएको छ? यो संस्था अथवा यस मलाई एकदम दुःख लागेको छ। तर मलाई उहाँको इतिहास सबै थाहा छ। मैले यो इतिहास अहिले यो छोटो समयमा नभन्नु, अहिले 3 करोड नेपाली जनताले बुझिसकेका छन्। मैले एउटा भन्नुपर्छ, यो देशमा जबसम्म अपराधी, तस्कर, प्रहरी, पोलिटिसियन्स, ब्युरोक्रेट्सहरूको नेक्सस जबसम्म हामीले ब्रेक गर्दैनौँ तबसम्म 3 करोड नेपालीले न्याय पाउँदैन। रमेश सर, धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। र हामी तपाईँसँग क्रमशः आगामी दिनहरूमा पनि पक्कै पनि जोडिनेछौँ। म यो समय र जानकारी दिनुभएकोमा यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ रमेश खरेल जो आफूलाई पूर्व प्रहरी मात्रै भन्न रुचाउनुहुन्छ, तर उहाँ डिआइजी भएर 29 वर्ष सेवा गरिसक्नु भएको त्यो अनुभव उहाँले लिनुभएका कारणले विशेष गरेर वर्तमान विद्यमान घटनाक्रमसँग जोडिएर उहाँसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र यतिखेर बेला भएको छ एउटा ब्रेकपछि अन्य रिपोर्टहरू हामीसँग बाँकी छन्। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, पछिल्ला श्रृङ्खलाहरूमा हामी कोभिड-19 सँग केन्द्रित रहेर त्यस वरपर रहेर रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ, यहाँलाई सूचना दिइरहेका छौँ। देश र विदेशमा रहेका नेपालीहरूको जिज्ञासाहरू र समस्याहरूलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। र पछिल्लो समय हामीले समयको त्यति धेरै पाबन्दी पनि कार्यक्रममा राखेका छैनौँ। नियमित भन्दा लामो समयसम्म नै आवश्यकता अनुसार कार्यक्रमहरू प्रस्तुत गर्दै यहाँहरूलाई बढीभन्दा बढी जानकारी दिने कोसिस गरेका छौँ। त्यसै कोसिसको निरन्तरता स्वरूप अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। राहत भनिए पनि पछिल्लो समय सरकारले दिने भनेको राहत पाउन केही व्यक्तिहरूले, सम्बन्धित व्यक्तिले आहत बढी भोग्नु परेको समेत रिपोर्टहरू आएका छन्। सिराहा सुखीपुर नगरपालिकाका गरिब परिवारले राहत माग्न नगरपालिका पुग्दा मेयरले आफ्नो गाउँमा राहत दिनुपर्ने कोही नभएको भन्दै फर्काइदिएपछि रुष्ट बनेका स्थानीयहरूले मेयरको विरोध स्वरूप
अनौठो तरिका अपनाएका छन्। गरिब परिवारकै चुलोबाट एक मुठी चामल सहित नुन तेल तरकारी उठाएर नगर प्रमुखलाई दिने तयारी गरेका छन्। यता कीर्तिपुरमा विद्यार्थीलाई राहत बाँड्ने क्रममा सिर्जना भएको विवादले कुटपिटकै मोड समेत लिएको छ। प्रहरी कार्यालयमा सुरक्षा मागेर फर्कदै गरेका विद्यार्थीलाई बीच सडकमै निर्घात कुटपिट समेत भएको छ। यसरी राहतको नाममा नागरिकले भोगेको आहत समेटेर सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सैनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। लकडाउनले काम गर्न नपाएपछि दैनिक ज्याला मजदुरी गरेर खानेहरूका लागि खाद्यान्न अभाव हुन थाल्यो। सरकारले स्थानीय तह मार्फत राहत बाँड्ने गरेको छ भन्ने सुनेपछि वैशाख 7 गते सिराहाको सुखीपुर नगरपालिकाका नागरिकहरू राहतको आशा गर्दै नगरपालिकाको कार्यालयमा पुगे। तर नगरपालिकाको कार्यालयमा उनीहरूले सोचे भन्दा फरक वातावरण बन्यो। राहत माग्न गएका विपन्न र मजदुरलाई तिमीहरू आफै धनी हौ भन्दै मेयरले बल प्रयोग गरेर घर फर्काइदिए। यो हेर्नुहोस्। तू सब नहीं जीते नहीं तोरा सबके नहीं देबो नहीं मिले वाला हो तो कतबो ब्याह ब्याह करबे हो तो नहीं तोरा सबके मिले कतबो च्या करबे कतबो ब्याह ब्याह करबे तो सबके नहीं मिले वाला है। जैसा जाओ कटोरा लका मांगू भीख ई मेयर से आप कहनी हमरा सब राहत माग्न जाँदा नै बल प्रयोग भएपछि स्थानीयले मेयरको विरोध स्वरूप राहत संकलन गरेर मेयरलाई नै दिन थालेका छन्। यो दृश्य हेर्नुहोस्। यहाँका नगरवासीलाई दलित विपन्न परिवारसँग राहत प्रदान गरी हामी मेयर सामने आज 10 बजे पनि छौं। मेयर राम अवतार यादवले राहत माग्न गएकाहरूलाई तिमीहरू आफै धनी छौ किन चाहियो राहत भनेर फर्काएपछि नगरवासीले मेयरका लागि राहत संकलन गर्न थालेका हुन्। हमरा के 11 महीना खटल के नगरपालिका में झाड़ू बहारू में काम नहीं देलकै। हमरा के कम बचे त खाइ छियै, नहीं कम बचे नहीं खाइ छियै। कोनो समस्या नहीं दै है हमरा के मेजर। ओइ के लेल हम सब भीख देला तयारी छौं। हेर्नुस् यो बच्चा अब यस्तो स्थितिमा पनि हाम्रो मेयर साहबलाई अहिलेसम्म नसुन्नुको कारण के होला? अरू ठाउँमा दुई चोटि राहत वितरण भइसक्यो तर हाम्रो सुखीपुर नगरपालिकामा अहिलेसम्म हाम्रो मेयर साहब पनि सोच्नु पनि भएको छैन कि कहिले राहत वितरण गर्ने। मेजर साहब के कलियो मेजर साहब हमरा सबके राहत चाहिए त कल के 5 दिन के अंदर में बांट देबै, लेकिन मेजर साहब अखन तक नहीं बांटने है। मेजर साहब दिन कहै छले कि 8 नंबर के जनता धनिक छै त ठीक है हम सब धनिक छै, मेजर ला भीख द रहल छै, मेजर भीख लो ले। सुखीपुरका नगरवासी र विपन्न समुदायले समेत नगर प्रमुखका लागि प्रत्येक घरले एक मुठी चामल, दाल, नुन, हरियो तरकारी र लत्ता कपडा समेत संकलन गरेका छन्। नगर प्रमुखको लागि संकलन गरेको राहत नगरपालिकाको कार्यालयमा बुझाइएको छ। लकडाउनका कारण दैनिक जाला मजदुरी गरी छाक टार्ने गरेका मानिसहरूले आफ्नो काम गर्न पाएका छैनन्। सरकारले उनीहरूकै लागि राहत प्याकेजको घोषणा गरी स्थानीय तह मार्फत वितरण गर्ने निर्णय गर्यो। तर सरकारले जसका लागि राहत प्याकेज घोषणा गरेको थियो ती व्यक्तिहरू नगरपालिकाको शरणमा पुग्दा नगरपालिकाले राहत होइन आहत दिएपछि उनीहरू निराश बनेका छन्। यता काठमाडौँको कीर्तिपुरमा विद्यार्थीहरूको सुरक्षाको माग गर्दै कीर्तिपुर प्रहरीको कार्यालय पुगेका विद्यार्थीहरूलाई अज्ञात समूहले कुटपिट गरेको छ। निर्घात कुटाई खाने विद्यार्थी ललितजङ राउत रहेको र उनी त्रिभुवन विश्वविद्यालय क्याम्पस कीर्तिपुरमा अध्ययनरत रहेको बुझिएको छ। उनी अहिले अस्पतालमा छन्। केही समय अघि त्रिभुवन विश्वविद्यालय कीर्तिपुरका विद्यार्थीहरू राहतका लागि कीर्तिपुर नगरपालिकाको कार्यालयमा पुगेका थिए। तर मेयरले कुनै सहयोग गर्न नसक्ने बताएपछि सोही विद्यार्थी मध्येका एक हेमराज थापाले विभिन्न ठाउँबाट राहत संकलन गरी विद्यार्थीहरूलाई वितरण गर्दै आएका थिए। तर वैशाख 10 गते प्रहरी र नगरपालिकाले हेमराजको कोठामा छापा मार्दै उनले राहतका लागि संकलन गरेको सामग्री उनले लुकाएर राखेको भन्ने आशयले विज्ञप्ति निकाल्यो। जबकि हेमराजले आफूले राहत लिएको स्रोत र बाँडेको सबै विवरण फेसबुक मार्फत जानकारी गराइरहेका थिए। सो घटनापछि हेमराजले सामाजिक सञ्जाल मार्फत प्रहरी र नगरपालिकाले आफूलाई निरन्तर टर्चर दिएकाले आफू असुरक्षित रहेको बताएका छन् र आफ्नो कोठामा समेत फर्कन नसकेको बताएका छन्। सोही विषयमा हेमराजको सुरक्षाको माग गर्दै प्रहरी कार्यालय पुगेर फर्केका विद्यार्थीहरूमाथि कुटपिट भएको थियो। दर्शक महानुभावहरू यतिखेर कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ सुखीपुर नगरपालिकाका मेयर राम अवतार यादवलाई हामीले सम्पर्क गरेका छौँ, जसका लागि स्थानीयहरूले एक मुठी चामल र विभिन्न लत्ता कपडा लगायत सङ्कलन समेत गरेका थिए। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते। मेयर साहब, तपाईँले राहत दिनु भएन, सबैजना धनी छन् यहाँ भन्नुभएछ। सबै धनी भएको राहत नदिएको कुरा थाहा यो तपाईँले यो भनिसकेपछि स्थानीयले उल्टो तपाईँलाई जम्मा गरेर राहत दिएछन्। के हो, सबैजनालाई राहत नचाहिने अवस्था भएको हो? साँच्चै तपाईँले अध्ययन गर्नुभएको हो कि कसैलाई त्यो नगरपालिकामा कोही गरिबै नभएको अथवा राहतको आवश्यकता नभएकै मानिसहरू भएकै हुन् त? धन्यवाद यहाँलाई। हजुर, तपाईको प्रश्न मैले यसरी बुझेको छु। सर्वप्रथम जसले यहाँलाई सो कुरा बताउनु भएको छ उहाँ मित्रलाई म भन्न चाहन्छु, चैत्र 11 गते हामीले कार्यपालिकाका बैठक गर्यौं। त्यो बैठकबाट हामीले दुईटा कुरा निर्णय गर्यौं। एउटा क्वारेन्टाइनको राम्रो प्रबन्ध मिलाउनु पर्छ। जमावी सुखीपुरको कक्षा कोठाहरूमा र क्वारेन्टाइनका लागि पर्याप्त सामग्रीहरू पनि व्यवस्थापन गर्नुपर्दछ। सिराहा जिल्लाको सबभन्दा पहिले पिपिई खरिद गर्ने पालिका मध्ये सुखीपुर नै आउँदछ। जति बेला सिराहा जिल्लामा कुनै स्थानीय तहले र जनस्वास्थ्यले पनि पिपिई खरिद गरेको थिएन, त्यति बेलै हामीले पिपिई खरिद काठमाडौँबाट गर्यौं। र क्वारेन्टाइनको व्यवस्थापन साथसाथै हामीले त्यो दिन एउटा अझै निर्णय के गर्यौं भने प्रत्येक घरमा साबुन दिनुपर्छ र साबुन पानीले हात धुनका लागि बाल्टिनको व्यवस्थापन प्रत्येक वडामा हामीले गर्नुपर्दछ। त्यो पनि हामीले व्यवस्थापन गर्यौं र साबुन पनि प्रत्येक घरलाई जति हाम्रा घरधुरीहरू छन् सबैलाई दिनुभयो। वडामा सबै घरधुरीमा हामीले साबुन पनि पुर्यायौं। त्यसपछि हामीले फेरि 20 गते बैठक राख्यौं, चैत्र 20 गते। त्यो चैत्र 20 गतेको बैठकबाट हामीले तीनवटा कुराहरू निर्णय गर्यौं। प्रत्येक घरमा 4 थानका दरले मास्क दिनुपर्छ भनेर निर्णय गर्यौं। त्यो मास्क पनि प्रत्येक घरलाई हामीले 4 थानका दरले पुर्यायौं। र यो क्वारेन्टाइन व्यवस्थापनमा जति कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू र जनप्रतिनिधिहरू काम गर्नुहुन्छ, उहाँहरूको जीवन रक्षाका लागि मृत्यु पश्चात 50 लाखको जीवन बिमा पनि गरिने र प्रतिदिन काम गर्नेलाई 1000 रुपियाँ भत्ताको व्यवस्थापन पनि हामीले गर्यौं, ताकि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, जनप्रतिनिधि पुरै चाहिँ खट्नुभयो र अहिले पनि खटिरहनु भएको छ। र तेस्रो निर्णय हाम्रो के थियो भने हामीले हाम्रा नगरपालिकाभित्र संघ र प्रदेशले नमुना कार्यविधि जुन पठाएको छ त्यो कार्यविधि पढेर मैले 2.5 घण्टा वाचन गरेँ। सबै वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई र उपस्थित हाम्रा कर्मचारी मित्रहरूलाई पनि कार्यविधि पढेर वाचन गरेर सम्पूर्ण कुराहरू सम्झाएँ, बुझाएँ र तदनुरूप के हामीले निर्णय गर्यौं भने वडा अध्यक्षको संयोजकत्वमा कुनै ठाउँमा 5 सदस्य, कुनै ठाउँमा 7 सदस्य, कुनै ठाउँमा 9 सदस्य जुन कार्यविधिमा उल्लेख भएको थियो तदनुरूप नै हामीले त्यही कार्यविधिलाई आफ्ना कार्यविधि मानेर अथवा स्थानीय तहबाट कार्यविधि बनाउने काम गरेर मेयर साहब यसलाई छोट्याउँ, म राहतमा आउन खोजिरहेको छु, खाना मागिरहेका मान्छेहरुमा आउन खोजेको छु र त्यो कार्यविधि अनुसार के थियो भन्दाखेरि प्रत्येक वडाको वडा अध्यक्षको संयोजकत्वमा हामीले राहतका लागि नाम संकलन गर्ने काम शुभारम्भ गर्यौं। ठ्याक्कै 21 गते वडा नम्बर 4 का वडा अध्यक्षजीको अध्यक्षतामा बैठक आफ्नो वडामा बसेर उहाँहरूले नाम ल्याउनु भयो। किनभने 21 गते पनि हामीले सामाजिक भेला गरेका थियौं। सम्पूर्ण राजनैतिक दलहरूलाई बोलाएर सम्पूर्ण चाहिँ समाजसेवी, बुद्धिजीवी, पत्रकार, शिक्षा प्रेमी सम्पूर्णलाई बोलाएर हामीले चाहिँ एउटा बैठक राखेका थियौं र सो कुरा
यो कार्यविधिका कुरा उहाँहरूले पनि जानकारी गरायो र त्यो दिनदेखि राहत सङ्कलन लिस्ट सङ्कलन राहतका लागि लिस्ट सङ्कलन गर्ने काम मैले यसलाई छोट्याउने प्रयास गरौँ है यति लामो भूमिका भन्दा गर्नुभयो। तदनुरूप अहिले हामीले हरेक वडाका लागि राहत दिने प्याकेज बनाइसकेका छौँ। आज वडा नम्बर 9, वडा नम्बर 4 र वडा नम्बर 7ले आफ्नो कुपन लिइसकेको अवस्था छ र यतिकैमा त्यो एउटा चाहिँ 7-8 जनाको समूहले मेयरका लागि राहत भनेर चाहिँ दिन आएका थिए। त्यसमा पुराना कपडाहरू एउटा कुरा मैले एउटा कुरा एकैछिन काटेँ, म त्यसमा आउँछु। मेयर साहब, तपाईँले आफूले अब यहाँ राहत दिनुपर्ने अवस्था छैन, यहाँका मान्छे धनी छन् भन्ने अभिव्यक्ति दिनुभएको हो कि होइन, त्यति मात्र भनिदिनुहोस् न। सरासर कपोल कल्पित गलत र सोच्नै नहुने कुरा उहाँ जसले भनेको छ त्यो भनेको हो। कहाँ भन्छु र नेपाल त गरिबको मुलुक हो, यो ठाउँमा धनी नै धनी छ भनेर मैले कसरी भन्न सक्दछु, जबकि यो चाहिँ नि ठाउँ हाम्रो नगरपालिका किसानले भरेको कृषि मजदुरले भरेको यो नगरपालिका हो। कहाँ भन्न सक्छु यो ठाउँ धेरै धनी भनेर छ भनेर। विरोध आइसकेपछि बोली फेर्नु भएको हो कि होइन? कुनै पनि मैले अगाडि पनि भनेको थिएँ, हाम्रो नगरपालिकाभित्र जम्मा जम्मी 5600 घरधुरी के अरे चाहिँ राहत लिन सक्ने अवस्थाको रहेको छ, जबकि 11,000 घरधुरी जम्मा घरधुरी हो, जसमध्ये 5600 को चाहिँ आँकडा हामीले सुरुवातमै गरेका थियौँ। र हामीले योभन्दा अगाडि गत वर्ष पनि हामीले एउटा कुरा मैले समय अभावले यसलाई छोट्याएँ। अब यसको तपाईँको र हाम्रो यो कुराकानीको एउटा जिस्ट एउटा यसको निचोड के निस्कियो भने तपाईँले त्यो भन्नुभएको होइन, सबैलाई मैले राहत दिने दिन पर्दैन भनेर मैले भनेको होइन, यसै विरोध भयो। तर त्यस्तो होइन, राहत दिइन्छ, राहत दिने क्रम सुरु भयो, कुपनहरू दिन सुरु भएको छ, वितरण सुरु भइसकेको छ, कसैले हात दिनु पर्दैन, राहत पाइन्छ। यही होइन त अब हाम्रो कुराकानीको निष्कर्ष हो? हस्, धन्यवाद। मैले समय अभावले गर्दा यो कुराकानीलाई छुट्याउने अनुमति मागेँ। र दर्शक महानुभावहरू, यदि अन्यथा रहेको छ भने हामीलाई स्थानीयहरूको विरोध सहितको भिडियो हामीले प्रस्तुत गरेका हौँ, यसमा अन्यथा रहेछ भने पक्कै पनि फलोअप रिपोर्ट मार्फत हाम्रा टिभी जर्नलिस्टबाट यहाँहरूलाई थाहा हुने नै छ। तर आजको लागि भने कार्यक्रमको निर्धारित समय यहीँ सकिएको जानकारी आउँदै पनि एउटा अन्तिम रिपोर्ट पनि कार्यक्रममा प्रस्तुत गरिहाल्ने विचार गरेको छु मैले। अहिले विभिन्न स्थानमा क्वारेन्टाइन बनाइएको छ। भारतसँग सबै नाका बन्द छन्, तर अत्यावश्यक इन्धन बोक्ने सवारी भने आइरहेका छन्। तिनै सवारीका चालक र सहचालकको स्वास्थ्य परीक्षणमा भने बाराको जितपुर सिमरा उपमहानगरपालिकाले गम्भीर लापरवाही गरेको पाइएको छ। उपमहानगरले बनाएको क्वारेन्टाइनमा भारतबाट आएका सवारी चालकलाई बिग्रिएको जुन थर्मोमिटर हुन्छ, तापक्रम नाप्ने थर्मल गन भनौँ, त यो तापक्रम नाप्ने यो थर्मल गन बिग्रिएको थर्मल गनबाट तापक्रम नापे जस्तो गरेर घर पठाइएको छ। उनीहरू भारतको सङ्क्रमित मध्येकै सहर, भारतमा सङ्क्रमण भएका सहरहरू मध्येकै सहरबाट आएका मानिसहरू समेत हुन्। गम्भीर विषय छ। क्वारेन्टाइन स्थलको प्राथमिक स्वास्थ्य डेस्कमा भएका 2वटा थर्मल गन बिग्रिएपछि हेरेर नै तापक्रम लेख्न थालिएको विषयमा बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बाराको जितपुर सिमरा उपमहानगरपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमा बिग्रेको थर्मल गनले ज्वरो नाप्ने गरेको पाइएको छ। शनिबार भारतीय सहर रक्सोल तथा बरौनीबाट इन्धन लिएर भित्रिएका ट्याङ्कर चालक सहचालकहरूको त्यही बिग्रिएको थर्मल गनले ज्वरो नाप्दै घर पठाउँदै गरिएको थियो। क्वारेन्टाइनमा उपलब्ध एउटा थर्मल गन सुरुवाती दिनदेखि नै बिग्रिएको अवस्थामा छ। उक्त गन बिग्रिएपछि सिमरा विमानस्थलबाट आवत जावत गर्ने यात्रुको ज्वरो मापन गर्ने प्रयोग गरिएको थर्मल गनलाई परीक्षण भइरहेकोमा उक्त गन समेत बिग्रिँदा अहिले व्यक्तिको निधारमा गन तिर्साउने र अन्दाजको भरमा ज्वरो मापन भइरहेको छ। क्वारेन्टाइनमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर अनुज थापाले क्वारेन्टाइनमा भएका दुवै थर्मल गन बिग्रिएकाले स्वास्थ्य परीक्षण गर्न नसकेको स्वीकार गरे। थर्मल गन बिग्रेको लामो समय हुँदा समेत जितपुर सिमरा उपमहानगरपालिकाले एउटा थर्मल गनको व्यवस्था समेत गर्न सकेको छैन। दर्शकहरू, यो गम्भीर विषय छ। समय अभावले सम्बन्धित निकायसँग कुराकानी गर्न सकेनौँ, तर यसलाई गम्भीरतापूर्वक लिइयोस्। बिग्रेका थर्मल गनहरूबाट टेम्परेचर लिइरहँदाखेरि र विशेष गरेर भारतका
सङ्क्रमितहरू भएको सहरबाट मानिसहरू आइरहेको यो परिप्रेक्ष्यमा यसले गम्भीर समस्या सृजना गर्न सक्छ। यस रिपोर्टलाई हेरेर सम्बन्धित निकायले पक्कै पनि ध्यान दियोस्। हाम्रा टिभी जर्नलिस्टले यसलाई आवश्यक फलोअप पक्कै पनि गर्नेछन्। तर आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई ताली र गाली शीर्षकमा आफ्नो अमूल्य मत जाहेर गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।